नमस्कार, यो हो स्पेस फोके टेलिभिजन। स्पेस समाचारका साथ उपस्थित भएकी छु म सपना सिंह। सुरुमा शीर्ष समाचार। आज श्री पञ्चमी अर्थात् सरस्वती पूजा। सरस्वती मन्दिरमा पूजा अर्चना गर्दा बुद्धि र विवेक बढ्ने जनविश्वास। कांग्रेस केन्द्रीय समितिको बैठक फेरि स्थगित। बैठकबाट भाग्दै देउवा। समितिलाई बाइपास गरिएको भन्दै नेताहरू असन्तुष्ट। राष्ट्रपतिको चुनावमा के गर्ने भन्ने दुधारमा प्रधानमन्त्री। मागे नेताहरूको सुझाव। धोखाधडी नभई सहमति जोगाउनु पर्ने तर्क। प्रेम प्रसाद आचार्यले उठाएका विषयबारे छानबिन गर्न समिति गठन। सस्तो लोकप्रियताका स्टन्ट बन्द गर्न सरकारलाई युवाहरूको चेतावनी। बर्दियाको टपरा गाउँमा चितुवा आतंक। पशु चौपाया मार्न थालेपछि स्थानीय त्रसित। नियन्त्रणको पहल हुँदै। सार्वजनिक ऋण घटेर 20 खर्ब 7 अर्बमा झर्यो। प्रत्येक नेपालीको काँधमा 68,755 रुपैयाँ ऋणको भारी। र क्यानले स्वीकार्यो टी20 लिगको त्रुटिपूर्ण सम्झौता। क्रिकेटर सन्दीप लामिछानेलाई टिममा फर्काउने छलफल हुँदै। स्पेस समाचार सुरु गरौं सरस्वती पूजा सम्बन्धी प्रसंगबाट। आज सरस्वती पूजा। विभिन्न विद्याका मन्दिर तथा सरस्वती माताका मन्दिरहरूमा भक्तजनहरूले श्रद्धाका साथ पूजा आराधना गरेका छन्। आजका दिनबाट ऋतुराज वसन्त ऋतुको पनि आगमन हुने भएकाले यस दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। सरस्वती पूजाको अवसरमा विद्यार्थीहरूले सरस्वती पूजा कसरी मनाए त हेरौं एक रिपोर्ट। आज विद्याकी देवी सरस्वतीको विशेष पूजा आराधना गरिँदैछ। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन विद्याकी देवी सरस्वतीको पूजा आराधना गरिन्छ। चन्द्रमा झै सेतो वर्ण भएकी हातमा वीणा बोकेकी सरस्वती माताको पूजा आराधना गर्नाले सद्बुद्धि, सद्ज्ञान र सत्प्रेरणा मिल्ने धार्मिक विश्वास रहेको छ। आजका दिन सरस्वतीको मन्दिर मानिने विभिन्न विद्यालय कलेजहरूमा विद्यार्थीहरूले सरस्वती माताको पूजा आराधना गरिरहेका छन्। आजकै दिनबाट ऋतुहरूको राजा वसन्त ऋतुको पनि आगमन हुने भएकाले यस दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। आजकै दिनबाट वसन्त राग पनि गाउन सुरु गरिन्छ। कला, सङ्गीत, साहित्य र विद्याकी देवी सरस्वतीको विधिपूर्वक पूजा आराधना गरी स्तोत्र पाठ गरेमा विद्या आउँछ र सद्बुद्धि प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। आजकै दिन साना नानीहरूलाई अक्षराम्भ पनि गराइन्छ। सरस्वती पूजाको दिन बच्चाहरूलाई अक्षराम्भ गराएमा विद्या आउँछ भन्ने धार्मिक विश्वास रहिआएको छ। भनिन्छ विद्यार्थी जीवन स्वर्णिम जीवन हो। विद्यार्थी जीवनमा नै मानिसले आफ्नो जीवनका लागि चाहिने आधारभूत ज्ञान सिपहरू हासिल गर्ने गर्छ। विद्यार्थी जीवनमा नै सबैभन्दा धेरै सरस्वती पूजाको महत्त्व रहेको पाइन्छ। हामीसँग यति बेला विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले भर्खरै सरस्वती पूजा पनि गर्नुभएको छ। सरस्वती पूजाको विशेष महत्त्व के छ र कसरी पूजा गर्नुभयो, हामी उहाँहरूसँग अन्तर्क्रिया लिनेछौँ। यहाँलाई स्वागत छ। थ्याङ्क यू। यहाँको शुभ नाम? मेरो इल्ना लामिछाने। पूजा गर्नुभयो? हजुर गरेँ। यो सरस्वती पूजाको विशेष महत्त्व के छ जस्तो लाग्छ यहाँलाई? यो चाहिँ अब बच्चैदेखि नै सरस्वती भगवान्लाई पढाइ अब विद्याको भगवान् मान्छौँ होइन। सानैदेखि नै गर्न आएको यो चाहिँ अब स्टुडेन्टहरूको लागि एउटा फेस्टिभल जस्तै भइसक्यो है। पूजाको महत्त्व के छ जस्तो लाग्छ? पूजाको महत्त्व त अब एउटा आस्था हो होइन। साइन्टिफिक रिजन भन्दा पनि अब त्यही हो, सानैदेखि मनाइआएको त्यही हो, मनको सन्तुष्टि हो, एउटा आस्था हो। आफ्नो पोजिटिभ भाइब्स आउँछ होइन पूजा गर्दाखेरि, घरमा विश्वास हुन्छ नि त, अनि त्यही हो। बच्चैदेखि सरस्वती देवी भनेकी विद्याकी देवी हुन्। यिनलाई चाहिँ हामीले पूजा गर्नुपर्छ। हाम्रो विद्यार्थी जीवनमा चाहिँ सरस्वती भगवानको चाहिँ अत्यन्त महत्त्वपूर्ण भगवान नै मानिने गरिन्छ अरूभन्दा। अनि बच्चैदेखि नै बाबा मम्मीले नै अब
पूजा गर्नुपर्छ भनिन्थ्यो, स्कुलमा नि कार्यक्रमहरू भइरहेको थियो अनि हामीलाई एउटा आस्था लाग्थ्यो अनि अहिलेसम्म पनि अब त्यो लागिरहेको आस्था। अब बच्चैदेखि गरिरहेको हामीले पूजा यो सरस्वती भगवानलाई। सरस्वती भगवानलाई विद्याको एउटा देवी भनेर चिनिन्छ होइन। अनि अब के छ त्यस्तो केही छैन, मतलब एउटा स्टुडेन्टको आशा हुन्छ कि हामी भगवानलाई बच्चैदेखि यो परम्पराको अन्तर्गतमा यो चलिरहेको, हामी सधैँ भगवानलाई मानिँदै रह्यो। त्यही भएर अब त्यस्तो त केही होइन, तर आशा हुन्छ नि स्टुडेन्टको एउटा भगवान छ, भगवानसँग दुआ मागौँ कि यस्तो पास हो। विद्यार्थीको अनेक किसिमको त्यो हुन्छ कि। मेरो नाम मन्दिप प्रसाद छ। मेरो सीताराम कार्की। पूजा गर्नुभयो? पूजा गरियो, प्रसाद पनि खाइयो। यो सरस्वती पूजाको महत्त्व के छ जस्तो लाग्छ तपाईँले? अब सबभन्दा पहिला त अब सरस्वती पूजाको ठुलो महत्त्व भनेको अब हामी विद्यार्थी परियो होइन। विद्यार्थी अब सरस्वती भनेको विद्याको देवी अनि उहाँको हामीले त सधैँ पूजा गर्ने हो, तर आजको दिन चाहिँ स्पेसली पुरै सरस्वती पूजाको लागि डेडिकेटेड भएर होइन विद्यार्थीहरूले अब होइन सबै कुरा राम्रो होस् विद्याको क्षेत्रमा त्यो होस् भनेर एक दिन पूजा गर्ने गरेछौँ हामीहरूले। सरस्वती पूजा कसरी गर्नुभयो? बिहानै नुहाएँ अनि त्यहाँदेखि नुहाएदेखि आएर फर्स्टमा यहाँ पूजा गर्ने बेला चाहिँ गुरु आउनुभएको थियो पण्डित, अनि उहाँहरूसँग नै गरेको। पढ्नु पनि पर्छ, त्यो सरस्वती माताले मात्र त्यो सरस्वती मातामै पुरै आस्था राखेर छोडिदियो भने हाम्रो प्रगति हुन्न। पर्वहरू मौलिकता र संस्कृति संरक्षण एवं सम्वर्धन गर्ने माध्यमहरू हुन्। सरस्वती पूजा र वसन्त श्रवण औपचारिकता मात्र नभई यसले हाम्रो जीवनलाई निरन्तर र सदैव ऊर्जाशील बनाइराख्न अवसर पनि प्रदान गर्ने गर्छ। त्यसैले पर्वहरू र पूजाहरूको संरक्षण एवं सम्वर्धन गर्नु तपाईँ हाम्रो दायित्व हो। स्पेस वर्क टेलिभिजनका लागि क्यामेरामा निशान गौतमका साथमा प्रकृति भाट, ललितपुर। राष्ट्रपति विद्यादेवी भण्डारीले हनुमान झोका दरबार स्थित नासल चोक पुगेर बिहिबार वसन्त श्रवण गर्नुभएको छ। राष्ट्रपतिले सरस्वती पूजाको अवसरमा सो स्थानमा पुगेर वसन्त श्रवण गर्ने परम्परा रहेको छ। यो प्रचलन राजा प्रताप मल्लको पालादेखि नै गर्दै आइएको छ। सोही परम्परा अनुसार नासल चोक पुग्नु भएकी राष्ट्रपतिलाई नेपाली सेनाको एक टुकडीले सलामी समेत अर्पण गर्नुका साथै पञ्चे बाजाले स्वागत गरेको थियो। सो अवसरमा राष्ट्रपति भण्डारीले पुजारीबाट फूलमाला, टीका र प्रसाद ग्रहण समेत गर्नु भएको थियो। राष्ट्रपति भण्डारीले पनि वसन्त श्रवणको अवसरमा विद्याकी देवी सरस्वतीको पूजा आराधना गर्नु भएको हो। वसन्त श्रवण समारोहमा राष्ट्रपति भण्डारी सहित उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको उपस्थिति रहेको थियो। वसन्त पञ्चमीका दिन देशभर विद्याकी देवी सरस्वतीको पूजा आराधना गर्ने गरिन्छ। वसन्त पञ्चमीको दिनमा वसन्त श्रवण गरेमा मात्रै पनि सुख, शान्ति र समृद्धि प्राप्त हुने शास्त्रोक्त कथन रहेको छ। वसन्त पञ्चमीको दिनबाट वसन्त ऋतु सुरुवात भएको मानिन्छ भने यस दिनबाट नै संसारको स्वरूपले नै नयाँ रूप लिने विश्वास रहिआएको छ। नेपाली कांग्रेसले केन्द्रीय कार्यसमिति बैठक अनिश्चितकालका लागि स्थगित गरेको छ। कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले एक विज्ञप्ति जारी गर्दै माघ 15 गतेका लागि तय गरिएको बैठक अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित भएको जानकारी दिनुभएको छ। आम चुनावको समीक्षा, समसामयिक राजनीति र विविध विषयमा छलफलका एजेन्डा थिए। पौष 22 गतेका लागि बोलाइएको बैठक पटक पटक सर्दै आएको छ। नेताहरूका अनुसार राष्ट्रपति निर्वाचन अघि अब कांग्रेस बैठक बस्ने सम्भावना छैन। गठबन्धन भत्किएपछि रक्षात्मक अवस्थामा रहेका सभापति शेरबहादुर देउवा केन्द्रीय समिति फेस गर्न डराएको आरोप लाग्दै आएको छ। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको विषयमा पनि कांग्रेसभित्र मतभेद रहेको छ। नेपाली कांग्रेसका उपसभापति एवं पूर्व गृहमन्त्री पूर्णबहादुर खड्काले राष्ट्रपति निर्वाचनमा आफ्नो दलले उम्मेदवारी दिने स्पष्ट पार्नु भएको छ। बिहिबार कर्णाली प्रदेश अस्पतालको अनुगमन गर्ने क्रममा उहाँले राष्ट्रपतिमा कांग्रेसले उम्मेदवारी दिने र सफल पनि हुने दावी गर्नुभएको हो। उपसभापति खड्काले उम्मेदवारी दिने निर्णय पदाधिकारी बैठकबाटै भइसकेकाले पात्रको विषयमा भने छलफल हुने बताउनु भएको छ। हामी राष्ट्रपतिको उम्मेदवार पार्टीको तर्फबाट अगाडि सार्छौँ। उम्मेदवारको बारेमा हामी निर्णयको प्रक्रियामा छौँ। केही समयपछि हाम्रो
पार्टीको बैठक बस्छ। बैठक बसेर हामी निर्णय प्रक्रियामा जान्छौँ र अहिले प्रारम्भ मैले भन्दा नेपाली काङ्ग्रेस पार्टीले पदाधिकारी समेतको बैठकले राष्ट्रपतिको निर्वाचनमा हाम्रो पार्टीको तर्फ उम्मेदवार दिने कुरा हामीले निर्णय गरिसकेका छौँ। कर्णाली प्रदेश अस्पतालको अनुगमन गर्दै उपसभापति खड्काले कर्णाली प्रदेश अस्पतालले दिँदै आएको सेवा अन्य प्रदेश अस्पतालहरूमा सबैभन्दा उत्कृष्ट भएको उल्लेख गर्नुभएको छ। अघिल्लो सरकारले प्रदेश अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनका लागि तयारी थालेको भन्दै उहाँले अहिलेको सरकारले पनि त्यसलाई निरन्तरता दिनुपर्ने बताउनु भएको छ। पूर्व विकसित गर्नुको लागि अहिलेका माननीय मुख्यमन्त्रीजी को नेतृत्वमा त्यो शिक्षण अस्पताललाई अगाडि बढाउने कुरामा चाँडै विधेयक पास गरेर त्यसले एउटा आकार लिनेछ भने सङ्घीय सरकारसँग पनि कुरा अगाडि बढाएर थप चिकित्सकहरूको थप अरू प्राविधिक जनशक्तिको व्यवस्था गर्नुको लागि पनि हामी संयुक्त रूपमा एकताबद्ध भएर सबै दलहरू सबै निर्वाचित प्रतिनिधि सभाका सदस्यहरू हामी सबै मिलेर त्यो सबै कामहरूलाई अगाडि बढाउने बाटोमा। उपसभापति खड्काले अस्पतालमा रहेको कर्मचारी अभावको परिपूर्ति गर्न कर्णाली प्रदेशबाट निर्वाचित भएका सबै प्रतिनिधि सभा र प्रदेश सभा सदस्यहरूसँग मिलेर पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति चुनावका विषयमा नेताहरूको धारणा माग्नु भएको छ। बिहिबारदेखि पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा शुरू भएको माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा उहाँले राष्ट्रपति निर्वाचनमा पार्टीले के निर्णय लिने भन्ने विषयमा धारणा माग्नु भएको हो। दाहालले समसामयिक राजनैतिक परिस्थितिको सम्बन्धमा प्रतिवेदन पनि पेश गर्नु भएको छ। अध्यक्ष दाहालले समसामयिक राजनीतिको बारेमा बैठकमा ब्रिफिङ पनि गर्नुभएको पार्टीका उपाध्यक्ष कृष्ण बहादुर महराले जानकारी दिनुभएको छ। बैठकमा अध्यक्ष दाहालले निर्वाचन अघिको गठबन्धन छाडेर नेकपा एमालेसँग सहकार्य गर्नु परेको अवस्थाको बारेमा ब्रिफिङ गर्नुभएको उहाँले बताउनुभयो। संक्षिप्त मौखिक रिपोर्ट पनि पेश गर्नुभयो, लिखित पनि दिनुभयो। लिखित त हामीले पढेकै छैनौँ, हेर्दैछौँ। मौखिक रूपमा वास्तवमा हिजोदेखि सरकार बन्नुभन्दा पहिले चुनावको स्थिति, हाम्रो स्थिति, पार्टीको स्थिति अनि सरकार बन्ने बेलामा हामी गठबन्धन छोडेर अर्को एउटा सहमति गर्न पुग्यौँ, त्यो स्थिति अहिले सरकार कसरी चलिरहेको छ भन्ने विषयमा मैले ब्रिफ गर्नु। बैठकले पार्टीको नेतृत्वमा सरकार बनेकोमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष दाहाललाई बधाई दिएको छ भने उपमहासचिव वर्षमान पुनको स्वास्थ्य लाभको कामना गरेको छ। त्यस्तै यति एयरलाइन्सको जहाज दुर्घटनामा निधन भएकाहरूप्रति पनि श्रद्धाञ्जली व्यक्त गरिएको उपाध्यक्ष महराले जानकारी दिनुभएको छ। बैठकमा पार्टी एकता र संगठन विस्तार बारेमा एजेन्डा रहेको र भोलि अर्थात् शुक्रबार पनि बैठक बस्ने र सो विषयमा छलफल हुने बताइएको छ। स्थायी कमिटिको बैठक शुक्रबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। आत्मदाहको प्रयास गरी उपचारको क्रममा निधन भएका इलामका प्रेम प्रसाद आचार्यले उठाएका विषयमा छानबिन गर्न गृह मन्त्रालयले समिति गठन गरेको छ। गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद रिसालको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरिएको हो। अर्थ मन्त्रालयका उपसचिव, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव, नेपाल प्रहरीबाट प्रहरी उपरीक्षक र राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक सदस्य रहने गरी समिति गठन गरिएको छ। आत्मदाहको प्रयास गरेका आचार्यले सामाजिक सञ्जालमा उठाएका सबै विषयमा यथाशीघ्र छानबिन गरी प्रतिवेदन तयार पार्न र त्यस सम्बन्धमा सरकारले के गर्नुपर्ने हो सुझाव तयार पार्न कार्यदेश समितिलाई दिइएको छ। मंगलबार संघीय संसद भवन अगाडि आत्मदाह गर्नुभएका प्रेम प्रसाद आचार्यले उठाएका मागहरूको सम्बोधन गर्न माग गर्दै आज पनि शान्तिपूर्ण विरोध प्रदर्शन गरिएको छ। माइतीघर मण्डलामा बिहिबार पनि मृतक आचार्यले उठाउनु भएका मागहरू पूरा गर्न सरकारलाई दबाब दिँदै युवाहरूले शान्तिपूर्ण विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले सरकारले औपचारिकता मात्रै पूरा गर्ने गरेको र मृतक आचार्यका मागहरू छानबिन गर्ने भनेर औपचारिकता पूरा गर्न मात्रै सरकार लागि परेको भन्दै त्यसको
विरोध जनाएका छन्। प्रदर्शनमा उपस्थित प्रदर्शनकारीहरूले मृतक प्रेम प्रसाद आचार्यले आत्मदाह गर्नुपर्ने स्थिति कसरी सृजना भयो र त्यो अवस्थामा कसले पुर्यायो भन्ने बारेमा सरकार गम्भीर नबनेको आरोप लगाएका छन्। आत्मदाह गर्नुभएका आचार्यका परिवारलाई भेटेर सरकारले घटना थामथुम पार्ने प्रयास गरिरहेको आन्दोलनकारीको आरोप छ। सस्तो लोकप्रियताका स्टन्ट सरकारले अब बन्द गर्नुपर्ने चेतावनी दिँदै प्रदर्शनकारीहरूले सरकारले शान्तिपूर्ण आग्रह नसुने आगामी आन्दोलनका कार्यक्रमहरू फरक हुने बताएका छन्। आत्मदाह गर्नुपर्ने स्थिति सिर्जना भयो, त्यो हाम्रो लागि एकदमै गम्भीर विषय हो सम्पूर्णको लागि। तर आत्मदाह भइसकेपछि सरकारले त्यसलाई थामथुम पार्ने प्रयासमा गृह मन्त्रालयले चाहिँ एक किसिमको चाहिँ क्षतिपूर्ति दिने तयारी गरिराखेको छ। त्यसको विरुद्धमा चाहिँ उहाँको परिवार चाहिँ अब केही समयमा चाहिँ जाहेरी दिन जाँदै हुनुहुन्छ र मुख्य दोषीहरू नछुटुन् भन्ने हाम्रो चाहना हो। उहाँले जो मान्छेहरू किटान गरेर राख्नु भएको छ ती मान्छेहरूसम्म चाहिँ पुगोस्, हाम्रो आन्दोलनको आवाज पुगोस्। अब कुनै पनि व्यापारीलाई कुनै पनि राजनैतिक दलले आफ्नो मुनाफाका निमित्त आश्रय दिन पाउँदैन है भनेर खबरदारीमा छौँ र यो खबरदारीले निकास दिन सक्छ या सक्दैन त्यो पछिका कुरा हुन्। त्यो निरन्तर हाम्रो सङ्घर्ष कति तपाईँको चाहिँ जान्छ। खबरदारीको स्वरूप आज हामी दोस्रो दिनमा आइपुग्दाखेरि हामी शान्तिपूर्वक तरिकाले नै अगाडि बढिरहेका छौँ। यदि तपाईँको चाहिँ यो शान्तिपूर्वक विद्रोहलाई, यो शान्तिपूर्वक तपाईँको चाहिँ आह्वानलाई नेपाल सरकारले सुन्न नसकेको खण्डमा, उहाँहरूले यसलाई चाहिँ अनुसरण गरेर यसको तपाईँको चाहिँ जायज मागहरू पुरा नगरेको खण्डमा हामी जुनसुकै अवस्थामा पनि जुनसुकै कदम पनि चाल्नका लागि युवाहरू बाध्य हुनेछन्। प्रदर्शनकारीहरूले उद्यमशील नेपाल नारा मात्र हो सरकार, गरी खाने कि मरि जाने, भिजा देऊ सरकार, खाडी जान्छु, दलालहरू होसियार, देशमै गरी खाने वातावरण बनाइदेऊ सरकार लगायतका नारा लगाएर सरकारको विरोध गरेका थिए। अब पालो सम्पादकीयको। नमस्कार, यो सम्पादकीयको समय हो। सम्पादकीयमा आज हामीले जनताका सवाललाई उठान गरेका छौं। जालझेल, षड्यन्त्र, समीकरण, सरकार बनाउने गिराउने खेल नेपाली राजनीतिको अर्को नाम भएको छ। जनजीविकाका सवाल, आधारभूत आवश्यकता, विकास र समृद्धि ओझेलमा छन्। 2046 सालदेखि यताको राजनीतिक परिवर्तनले जनतालाई सार्वभौम त बनायो, तर तिनै सार्वभौम जनताको अपेक्षा पूरा भएन। राजनीतिक भर्ती, सीट, क्षमता र व्यवस्थापनमा कमजोरीका कारण रास हुँदै गएपछि विभिन्न बहानामा उद्योग धन्दाहरू बन्द गरिए। यसलाई पुनः सुचारू गर्ने कुरा त के राम्रोसँग समीक्षा गर्ने जागर समेत देखिएको छैन जिम्मेवारहरूसँग। भूकम्पका कारण भएको क्षतिको असर कम नहुँदै शरीरमा लागेको माटो नटकटकिँदै भारतले गरेको नाकाबन्दी, कोरोना महामारीको त्रास र व्यापार व्यवसाय चौपट भएको स्थिति, सरकारी कामकाजमा ढिला सुस्तीदेखि आम मानिसका खेतबारीदेखि चुलो चौकोसम्मको समस्या, एकातिर समस्याको चुली, अर्कोतिर समाधानका शून्य प्रयासहरू। कारण यही हो, जनतामा चरम निराशा छाएको छ। एकातिर काम नहुने, अर्कोतिर आवाज पनि नसुनिने दोहोरो पीडाबाट नेपाली जनता गुज्रिरहेका छन्। त्यसैले राज्य र सरकारलाई सुनाउन, ध्यानाकर्षण गराउन अनुचित बाटो रोजेको देखिन थालेको छ। जे भइरहेको छ अत्यन्तै नराम्रो भइरहेको छ। यसले राम्रो सन्देश दिएको छैन। अब पनि काम नहुने, आवाज नसुनिने अवस्था कायम रहने हो भने विरोधका नाममा के कस्ता शैलीहरू अपनाइने हुन्। सचेत हुन आवश्यक छ। अब संसद, सरकार, राजनीतिक दल र जिम्मेवार निकायहरूले गम्भीर भएर सोच्नुपर्छ। संसदमा जनताका आवाज बोलिनुपर्छ, सडकका जनताका आवाज सुनिनुपर्छ। संसद जस्तै, जनप्रतिनिधि जस्तै, सरकार जस्तै बन्नुपर्छ। जनप्रतिनिधि बनेर राज्यका उच्च निकायमा पुगेकाहरूलाई जनताले आफू जस्तै देख्ने वातावरण बनाउनुपर्छ। राजनीतिक खेल, उच्च पदस्थहरूको सेवा सुविधामा राज्यको समय र लगानी बन्द हुनुपर्छ।
बरु विभिन्न पेशा व्यवसाय कृषि उद्योग धन्दामा लागेका मानिसहरूलाई उचित वातावरणको सिर्जना गर्नेदेखि भुइँ मान्छेका दैनिक समस्याको चिन्तन मननमा त्यो समय र लगानी लगाउनु पर्दछ। जनताले नेतै बन्ने नेता होइन, जनता र देश बनाउने नेताको खोजी गरिरहेका छन्। राजनीतिक चातुर्यता र दूरदृष्टिको असली परीक्षा अब चलखेल पद र पावरमा होइन, भिजन र एक्सनमा हुने समय आइसकेको छ। जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान फेरि पनि चरितार्थ भए यसले राम्रो परिणाम दिने छैन। पुराना हुन् या नयाँ, जनताको अपेक्षा पूरा गर्नुको विकल्प कसैसँग छैन। जनताले अनुभवी र नयाँ तथा उत्साही दुवै पक्षलाई अनुमोदन गरेका छन्। यस्तो महत्त्वको संसद र सरकारले केही नगरे अब कहिले गर्ने? जनतामा भएको निराशालाई आशामा नबदले अब कहिले बदल्ने? स्पेस समाचारका बाँकी प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। अहिले भने फेरि एकपटक शीर्ष समाचार। आज ऋषि पञ्चमी अर्थात् सरस्वती पूजा। सरस्वती मन्दिरमा पूजा अर्चना गर्दा बुद्धि र विवेक बढ्ने जनविश्वास। कांग्रेस केन्द्रीय समितिको बैठक फेरि स्थगित। बैठकबाट भाग्दै देउवा, समितिलाई बाइपास गरिएको भन्दै नेताहरू असन्तुष्ट। राष्ट्रपतिको चुनावमा के गर्ने भन्ने दुधारमा प्रधानमन्त्री, मागे नेताहरूको सुझाव। धोखाधडी नभई सहमति जोगाउनु पर्ने तर्क। प्रेम प्रसाद आचार्यले उठाएका विषयबारे छानबिन गर्न समिति गठन। सस्तो लोकप्रियताका स्टन्ट बन्द गर्न सरकारलाई युवाहरूको चेतावनी। बर्दियाको टपरा गाउँमा चितुवा आतंक। पशु चौपाया मार्न थालेपछि स्थानीय त्रसित, नियन्त्रणको पहल हुँदै। सार्वजनिक ऋण घटेर 20 खर्ब 7 अर्बमा झर्यो। प्रत्येक नेपालीको काँधमा 68,755 रुपैयाँ ऋणको भारी। र क्यानले स्वीकार्यो T20 लिगको त्रुटिपूर्ण सम्झौता। क्रिकेटर सन्दीप लामिछानेलाई टिममा फर्काउने छलफल हुँदै। अब पालो स्पेस समाचारका बाँकी प्रसङ्गको। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी ऐन संशोधन प्रस्ताव संघीय संसदमा पेश गर्ने तयारी गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनको सुधारका लागि ऐन संशोधन गर्नुपर्ने भएकाले एकीकृत निर्वाचन कानून लिएर संसदमा जाने तयारी गरिएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले निर्वाचनको सुधारका लागि निर्वाचन ऐन संशोधन मुख्य कुरा भएको औल्याउँदै त्यसको संशोधन गर्ने कामलाई आयोगले अघि बढाएको पनि स्पष्ट पार्नु भएको छ। 2074 सालको निर्वाचनपछि निर्वाचन आयोगको एक अध्ययन प्रतिवेदनले निर्वाचनको सुधारका लागि 147 वटा क्षेत्रमा सुधार हुनुपर्ने र त्यसमध्ये 82 वटा चाहिँ ऐनले संशोधन गर्नुपर्ने भनेको भन्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन सम्बन्धी ऐन संशोधन आयोगको मुख्य कार्यभारको रूपमा रहेको स्पष्ट पार्नु भएको छ। त्यसका लागि सम्बन्धित निकायहरूसँग थप छलफल गरी ऐन संशोधनको एकीकृत मस्यौदा तयार पार्ने आफूहरूको योजना रहेको उहाँको भनाइ छ। वटा सुधार गर्नुपर्छ भनेर प्रतिवेदन निकाल्दा 147 वटा क्षेत्रमा सुधार गर्नुपर्छ भनेको रहेछ। ती मध्ये 82 वटा कुरा चाहिँ ऐनमै संशोधन गरेर गर्नुपर्छ भनेर लेखिएको रहेछ। भनेपछि त मेजर कुरा त ऐन छ। हामी यही संसदमा निर्वाचनको एकीकृत निर्वाचन कानुनलाई लिएर जाने तयारीमा छौँ। त्यसकारण तपाईहरुसँगको यो बसाई र त्यसपछिका सुधारका कुराहरू पनि त्यो ऐनलाई टेकेर ऐनमा के कुरा लिएर जाने त्यो पनि हामी लिएर जान्छौँ। लिएर गएका कुराहरू ल्याउनको निम्ति फेरि प्रयत्न गर्छौँ। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन व्यवस्थापनमा सुधार हुँदै आएको दाबी समेत गर्नु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सम्पदा र सभ्यताको संरक्षण गर्नु युवा पुस्ताको दायित्व भएको
बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित अमृत सम्पदा संरक्षण तथा प्रवर्धनका लागि काठमाडौँ महानगरपालिकाद्वारा खड्गी सेवा समिति अन्तर्गतका 47 वटा परम्परागत गुठीहरूलाई आर्थिक अनुदान रकम सहयोगको चेक हस्तान्तरण कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो सभ्यता र सम्पदा जोगाउनका लागि अहिलेको युवा पुस्ता नै अन्तिम पुस्ता भएको पनि बताउनु भएको छ। उहाँले अहिलेका युवा पुस्ताले पनि सांस्कृतिक सम्पदाहरूको संरक्षण नगरे बिस्तारै सम्पदा र सभ्यताहरू लोप हुँदै जाने उल्लेख गर्नु भएको छ। हामीले ओभरअल हाम्रो एउटा सभ्यता सम्पदा जोगाउनलाई हाम्रो एउटा पुस्ता चाहिँ अब अन्तिम पुस्ता हो कि जस्तो लाग्छ हामीलाई। हामीले अब जोगाएनौँ, हामीले अब सम्हालेर राख्न सकेनौँ भने बिस्तारै अब आउने दिनहरूमा चाहिँ अझै गाह्रो हुन सक्छ जस्तो लाग्छ। त्यही भएर हामीले एउटा हाम्रा यहाँ काठमाडौँमै उपत्यकामै भनौँ हाम्रो बसोबास गर्ने विभिन्न समुदाय विभिन्नहरूले आफ्नो भाषा साहित्य बाजागाजादेखि लिएर हाम्रो सभ्यता सम्पदा जुन जोगाउने कार्यक्रम गर्दै आएका छौँ। यसमा चाहिँ केही सहयोग महानगरबाट पनि तपाईँहरूलाई हुन्छ। महानगरपालिका प्रमुख शाहले सभ्यता र संस्कृतिको जगेरा गर्नका लागि महानगरले सहयोग गर्ने र सभ्यता संस्कृतिको संरक्षण महानगरपालिकाको दायित्व र कर्तव्य दुवै भएको बताउनु भएको छ। बर्दियाको गुलरिया नगरपालिका बजार छेउमै रहेको टपरा गाउँमा चितुवा आउन थालेपछि बस्तीमा क्यामेरा जडान गरिएको छ। दैनिक जसो साँझपख चितुवा गाउँ प्रवेश गरी घरपालुवा पशु चौपायालाई जोखिम गर्न थालेपछि स्थानीयहरू त्रसित बनेका छन्। एक रिपोर्ट। बर्दियाको गुलरिया नगरपालिका बजार छेउमै रहेको टपरा गाउँमा चितुवा आएर पशु चौपाया खान थालेको गुनासो आएपछि डिभिजन वन कार्यालयले राष्ट्रिय प्रकृति संरक्षण कोषलाई खबर गरी क्यामेरा जडान गरेको छ। चितुवाले दिनहु घरपालुवा जनावर मारेर खान थालेपछि ज्यान जोगाउन राति जागराम बस्नुपर्ने अवस्था आएको छ। बस्तीमा दिनहु गाई भैँसी बाख्रा कुकुरमाथि आक्रमण गर्न थालेपछि स्थानीय त्रसित भएका हुन्। बस्ती नजिकैको उखुबारीमा चितुवाको बास हुँदा स्थानीय खेतबारीमा जान समेत डराइरहेका छन्। भारतसँग सीमा जोडिएको गरिब तथा विपन्नहरूको बसोबास रहेको टपरा बस्तीमा दिनहु जसो चितुवा गाउँमा पस्ने गरेको छ। 3 महीना से परेशान करता है। पहले पटक तो मैंने बकरी खायो, फिर दूसरे पटक में मेरे को बकरा खायो। अब पटक में आउँछन् साँझ 6 बजे 7 बजे बराबर यही बाटा आउँछन्। अब अभी कल है मेरो गोठमा यताउता खडबडाउँछ त मैले डाट्यो फिर भाग्यो। गत पुस 18 गतेदेखि 2वटा बाख्रा 2वटा गाई र 2वटा कुकुरलाई चितुवाले आक्रमण गरेर मारिसकेको छ। पशु चौपाया र आफ्नो ज्यानको सुरक्षा कसरी गर्ने भन्ने चिन्ताले स्थानीयलाई सताएको छ। 6 महीने से बाघ आ रहा है। एक गैया खाइस, एक फिर बाछा खाइस, हमरे घरे 5 दिन के अंदर और कोई हमारे लोन बात नहीं सुनत है, न कोई देखे आवे और रात भर सोवे नहीं देते, बैठे जाते पूरा गांव रात भर। चितुवा बस्तीमा पसेको 22 दिनपछि डिभिजन वन कार्यालयको टोली त्यसतर्फ पुगेको छ। चितुवा नियन्त्रणका लागि पहल भइरहेको डिभिजन वन कार्यालयले जनाएको छ। यो ठाउँमा अब बाघ हो कि चितुवा हो भनेर त्यसको पहिचान गर्नको लागि डिभिजन वन कार्यालय र राष्ट्रिय प्रकृति संरक्षण कोषले चाहिँ क्यामेरा ट्र्यापिङ प्रविधिबाट तपाईँको अब बाघ हो कि चितुवा हो, अब पाइला त हामीले चितुवाको भेटा छौँ होइन, सकेसम्म अब यहाँ चाहिँ ठुलो बाघले जुन पाटे बाघ हुन्छ त्यसले चाहिँ अब कुकुरहरू चाहिँ त्यति खाएको अथवा समातेको त्यति देखिँदैन। तर यो गाउँ बस्ती नजिकमा चितुवा बढी चाहिँ आतंक मचाउने भएको हिसाबले चाहिँ हामीले अब पाइला हेर्दाखेरि चाहिँ चितुवा हो भन्ने आशंकामा त्यसको लागि अब 4 ठाउँमा क्यामेरा ट्र्याप राखेका छौँ। बर्दियाको 83 किलोमिटर भूमि भारतीय सीमासँग जोडिएको क्षेत्रमा जंगलले घेरिएको छ भने बर्दिया राष्ट्रिय निकुञ्जले 968 वर्ग किलोमिटर क्षेत्रफल मध्ये 70% जंगलले घेरिएको छ। बर्दियाको सदरमुकाम गुलरियादेखि टपरा गाउँ 1.5 किलोमिटरको दूरीमा रहेको छ। मानव र वन्यजन्तु द्वन्द्वका घटनाले विशेष गरी गरिब तथा सीमान्तकृत समुदायलाई प्रतिकूल असर पर्ने गरेको छ। बर्दियाबाट होमेन्द्र थापाको रिपोर्ट।
सर्वोच्च अदालतले होटल रेस्टुरेन्टले ग्राहकबाट लिँदै आएको सेवा शुल्क लिन नपाउने फैसला गरेको छ। होटल रेस्टुरेन्टहरूले श्रम ऐन 2074 को दफा 87(3) र श्रम नियमावली 2075 को नियम 82 को प्रावधानका आधारमा ग्राहकबाट अतिरिक्त 10% सेवा शुल्क लिँदै आएका थिए। तर सर्वोच्चले संविधानको धारा 44 र धारा 115(1) को भावना र मर्म अनुकूल नदेखिएको भन्दै श्रम ऐन र नियमावलीको ती व्यवस्था माघ 11 गतेदेखि लागू हुने गरी अमान्य र बदर घोषित गरिदिएको हो। सेवा शुल्क खारेजीको माग गर्दै 23 जेठ 2075 मा प्रेमलाल महर्जनले दायर गरेको रिटमा कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संवैधानिक इजलासले फैसला सुनाएको हो। फैसलासँगै अब होटल, लज, मोटेल, रेस्टुरेन्ट, फूड कोर्ट एवं यस्तै खाना तथा खाजा नास्ताको सेवा उपलब्ध गराउने व्यवसायीले ग्राहकसँग बिक्री गर्ने खाना तथा खाजाको मूल्यमा 10% सेवा शुल्क उठाउन नपाउने भएका छन्। सुनसरीको बराह क्षेत्र 1 मा रहेको ऐतिहासिक, धार्मिक तथा पर्यटकीय क्षेत्र सूर्यकुण्ड जोड्ने सडक स्तरोन्नतिको काम सुरु गरिएको छ। बराह क्षेत्र नगरपालिकाका प्रमुख रमेश कार्कीको पहलमा प्रदेश सरकार र सडक विभागले सडक स्तरोन्नतिको काम सुरु गरेको हो। सूर्यकुण्डलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने नगरपालिकाको योजना अनुरूप सडक स्तरोन्नति गर्न थालिएको नगर प्रमुख कार्कीले बताउनु भएको छ। वडा नम्बर 2 देवीथानदेखि सूर्यकुण्ड जोड्ने सडकमा वाल लगाउने, ड्रेन बनाउने, बाटोलाई विस्तार गर्ने कार्य भइरहेको वडा नम्बर 1 का अध्यक्ष किसान थापा मगरले जानकारी दिनुभएको छ। सूर्यकुण्डलाई धरान र चतराबाट सडक सञ्जालले सहज रूपमा जोड्ने योजना अनुसार काम भइरहेको नगर प्रमुख कार्कीले बताउनु भएको छ। यतिबेला धरान बेस स्थित विष्णु पादुकाबाट बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 स्थित बरडाँडादेखि चियाबारीसम्मको सडक स्तरोन्नतिको काम भइरहेको छ। सूर्यकुण्ड धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा रहेकोले धरानबाट सहज रूपमा सडक सञ्जालले जोड्ने उद्देश्य नगरपालिकाको रहेको छ। चालु आर्थिक वर्ष 2079-80 मा नगरपालिकाले 10 लाख बजेट विनियोजन गरेर उक्त सडक स्तरोन्नतिको काम गरिरहेको हो। उपभोक्ता समिति मार्फत निर्माण भइरहेको उक्त योजनाको नगर प्रमुख रमेश कार्की र वडा अध्यक्ष किसन थापा मगरले स्थलगत अवलोकन समेत गर्नु भएको छ। नगर प्रमुख कार्कीले सडक स्तरोन्नतिको कामलाई गुणस्तरीय बनाउन उपभोक्ता समितिका अध्यक्ष गोविन्द राईलाई निर्देशन पनि दिनुभएको छ। स्पेस समाचारका बाँकी प्रसङ्गका साथ उपस्थित हुने नै छौं। अहिले भने फेरि एकपटक शीर्ष समाचार। आज श्री पञ्चमी अर्थात् सरस्वती पूजा। सरस्वती मन्दिरमा पूजा अर्चना गर्दा बुद्धि र विवेक बढ्ने जनविश्वास। कांग्रेस केन्द्रीय समितिको बैठक फेरि स्थगित। बैठकबाट भाग्दै देउबा, समितिलाई बाइपास गरिएको भन्दै नेताहरू असन्तुष्ट। राष्ट्रपतिको चुनावमा के गर्ने भन्ने दोधारमा प्रधानमन्त्री, मागे नेताहरूको सुझाव। धोखाधडी नभई सहमति जोगाउनु पर्ने तर्क। प्रेम प्रसाद आचार्यले उठाएका विषयबारे छानबिन गर्न समिति गठन। सस्तो लोकप्रियताका स्टन्ट बन्द गर्न सरकारलाई युवाहरूको चेतावनी। बर्दियाको टपरा गाउँमा चितुवा आतंक। पशु चौपाया मार्न थालेपछि स्थानीय त्रसित। नियन्त्रणको पहल हुँदै। सार्वजनिक ऋण घटेर 20 खर्ब 7 अर्बमा झर्यो। प्रत्येक नेपालीको काँधमा 68,755 रुपैयाँ ऋणको भारी। र क्यानले स्वीकार्यो T20 लिगको त्रुटिपूर्ण सम्झौता। क्रिकेटर सन्दीप लामिछानेलाई टिममा फर्काउने छलफल हुँदै। अब स्पेस समाचारका बाँकी प्रसङ्ग। काठमाडौँ स्थित भारतीय राजदूतावासले आफ्नो 74औं गणतन्त्र दिवस मनाएको छ।
बिहिबार राजदूतावासले विभिन्न कार्यक्रमको आयोजना गरी काठमाडौँमा आफ्नो 74औं गणतन्त्र दिवस मनाएको हो। सो अवसरमा भारत र नेपाल बीचको जनस्तरको सम्बन्धलाई थप सुदृढ बनाउन पुर्याएको योगदानलाई कदर गर्दै केही व्यक्तिहरूलाई सम्मान समेत गरिएको छ। साथै भारतीय सेनामा कार्यरत रहेर दिवंगत हुनुभएका नेपालीहरूको सम्मानमा उहाँहरूको परिवारलाई पनि कम्बल सहित चेक हस्तान्तरण गरिएको थियो। त्यसअघि दूतावास परिसरमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भारतको राष्ट्रिय झण्डा फहराउनुका साथै राष्ट्रपतिको सन्देश पढेर सुनाउनु भएको थियो। दूतावासले नेपालका विभिन्न पुस्तकालय र शैक्षिक संस्थाहरूलाई उपहार स्वरूप पुस्तक प्रदान समेत गरेको छ। भारतले हरेक वर्ष 26 जनवरीमा आफ्नो गणतन्त्र दिवस मनाउने गर्छ। अब आर्थिक समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले देशको अर्थतन्त्र अझै चिन्ताजनक रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित मारवाडी सेवा समाजको 70औं साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले पनि अर्थतन्त्रका परिसूचकहरू राम्रो नभएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले सरकारको पहिलो बैठकमा नै आफूले निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्य मार्फत आर्थिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्ने दिशानिर्देश गरेको स्मरण गर्नुभयो। मैले सरकारको नेतृत्व गर्ने अवसर, जसलाई मैले चुनौतीपूर्ण अवसरको रूपमा लिएको छु र तपाईहरुलाई थाहा छ, पहिलो बैठक क्याबिनेटको बैठक बस्दा नै मैले निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्य मार्फत आर्थिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्ने ओरिएन्टेसन दिशानिर्देश गरेको छु र आउने दिनमा तपाईहरुसँगको सहकार्यबाट अर्थतन्त्रमा देखा परेका समस्या समाधान गर्न ठूलो मद्दत मिल्ने मैले विश्वास लिएको छु। प्रधानमन्त्री दाहालले आफ्नो यो कार्यकालमा देशमा सुशासन, नेपाली जनताको र समृद्धिको आकांक्षालाई सम्बोधन गर्ने प्रतिबद्धता गरेको बताउनु भएको छ। नेपालको सार्वजनिक ऋण 20 खर्ब 7 अर्ब रुपैयाँमा झरेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार गएको मङ्सिर मसान्तसम्म आन्तरिक र बाह्य गरी नेपालको सार्वजनिक ऋण 20 खर्ब 7 अर्ब 13 करोड रुपैयाँमा झरेको हो। गएको असार मसान्तसम्म सार्वजनिक ऋण 20 खर्ब 13 अर्ब 30 करोड रुपैयाँ थियो। मङ्सिरसम्मको तथ्याङ्क अनुसार नेपालको सार्वजनिक ऋण 2078 सालको जनगणनाको प्रारम्भिक तथ्याङ्क अनुसार प्रति व्यक्तिमा भाग लगाउने हो भने 68,755 रुपैयाँ पर्न आउँछ। गएको असार भन्दा मङ्सिरमा सार्वजनिक ऋण कम हुनुको कारण पहिलो चौमासिकमा सरकारले गरेको सावा ब्याज भुक्तानी तथा आर्थिक वर्षमा लक्ष्य अनुसार ऋण प्राप्ति भइ नसक्नु हो। मङ्सिरसम्म सरकारले सावा र ब्याजमा झण्डै पौने खर्ब रुपैयाँ भुक्तानी गरेको छ। यसैबीच गएको वर्षको तुलनामा चालु आर्थिक वर्षको पहिलो 6 महिना अर्थात् साउनदेखि पौषसम्ममा विद्युतीय गाडी आयात 50.88% बढेको भन्सार विभागले जनाएको छ। अब खेलकुदका समाचार। साधारण सभाबाट पारित भई आयोजना भएको नेपाल टी20 लिगको सम्झौता त्रुटिपूर्ण रहेको नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुर बहादुर चन्दले बताउनु भएको छ। बिहिबार क्यानले आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष चन्दले भारतीय कम्पनीसँगको सम्झौता त्रुटिपूर्ण रहेको बताउनु भएको हो। चन्दले नेपाल टी20 लिगका क्रमका लागि विवादास्पद कम्पनी 73 स्पोर्ट्ससँग सम्झौता गर्नु गल्ती भएको स्वीकार गर्नुभयो। तर क्यानले कुनै गल्ती नियत राखेर सम्झौता नगरेको स्पष्टोक्ति समेत उहाँको छ। इलेक्सन आइसिसीले आएर गरेको 4 वर्षका लागि बोर्डले चाह्यो भनेपछि अर्ली इलेक्सन हामी गर्न सक्छौँ। 6 महिना पहिला हामी इलेक्सन गर्न सक्छौँ बोर्डले चाह्यो भने। तर निर्वाचित कमिटीलाई रिप्लेस गर्ने भनेको निर्वाचित कमिटीले हो। र ठिक छ, काम गर्दै गर्दा त्रुटि भएको कुरालाई सच्याउनका लागि मैले भने त्रुटि भयो, अन्जानमा भयो। चन्दले नेपाली क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने टोलीमा फर्किने विषयमा नेपालको विद्यमान कानूनले जे अनुमति दिन्छ त्यही अनुसार अघि बढ्ने बताउनु भएको छ। अध्यक्ष चन्दले आइसिसीसँग सन्दीपको बारेमा छलफल भएको र नेपालको विद्यमान कानून अनुसार अगाडि बढ्न सुझाव दिएको जानकारी दिनुभएको छ। लामिछाने नेपालको चाहिने खेलाडी भन्नेमा मलाई कुनै यहाँको कुनै लुगाउनु पर्ने कुरा छैन।
तर नेपालको विद्यमान कानुनले होइन कुन खालको अथोरिटी दिन्छ त्यो हामीले सम्बन्धित ठाउँमा पहल गरेका छौँ। त्यो अनुसार हामी अगाडि बढ्छौँ होइन। किनभने क्यान उसै पनि अहिले विभिन्न कारणले नेपाल टी20 कारणले घेराबन्दीमा परेको कारणले त्यो कुरामा हामी धेरै बोल्न सक्दैनौँ। तर एज आइसिसीले के भनेको छ भनेपछि नेपालको कानुनले तिमीहरूलाई अथोरिटी दिएको छ भने तिमीहरू गो अगाडि बढ। सन्दीप उच्च अदालत पाटनको आदेशपछि 20 लाख धरौटी बुझाएर पौष 29 मा रिहा भएका थिए। थुनामुक्त भए पनि सन्दीप क्रिकेटमा फर्कने नफर्कने टुङ्गो लागेको छैन। उनी विरुद्धको मुद्दा अझै विचाराधीन रहेको छ। यद्यपि सन्दीप कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा अभ्यास गर्न थालेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका ओपनर आसिफ शेखले आइसिसी स्पिरिट अफ क्रिकेट अवार्ड खेल भावना अवार्ड प्राप्त गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले बिहिबार आसिफले स्पिरिट अफ क्रिकेट अवार्ड प्राप्त गरेको जनाएको छ। गत वर्ष फागुनमा ओमानमा भएको 4 देश सम्मिलित टी20 अन्तर्राष्ट्रिय सिरिजमा आयरल्यान्ड विरुद्ध देखाएको खेल भावनाले उक्त अवार्ड जितेका हुन्। आसिफले आयरल्यान्डका एन्डी म्याकबर्नी रन लिने क्रममा लड्न पुगेपछि रन आउट गरेका थिएनन्, जुन खेल भावना यस वर्ष सर्वाधिक चर्चा र प्रशंसा पाएको क्षण थियो। त्यसैले आइसिसीले स्पिरिट अफ द क्रिकेट अवार्ड आसिफलाई दिएको जनाएको छ। अब विदेशका समाचार। फेसबुक र इन्स्टाग्राम सञ्चालन गर्ने प्रविधि कम्पनी मेटाले अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको निलम्बन फुकुवा गर्ने घोषणा गरेको छ। यो घोषणासँगै ट्रम्प फेसबुक र इन्स्टाग्राममा फर्किन पाउने भएका छन्। मेटाका अनुसार 2 वर्ष अगाडि गरिएको निलम्बन आउँदो हप्ता समाप्त हुनेछ। मेटाका उच्च अधिकारी निक क्लेगले नागरिकले उनीहरूका राजनीतिज्ञहरूले के भनिरहेका छन् भन्ने जान्न पाउनुपर्ने बताएका छन्। सन् 2021 मा अमेरिकी संसद भवन क्यापिटलमा दंगा भएपछि ट्रम्पलाई फेसबुक र इन्स्टाग्रामबाट अनिश्चितकालका लागि निलम्बन गरिएको थियो। ट्रम्पले विगतमा गरेका गल्ती पुनः गरेमा थप कारबाही हुन सक्ने बताइएको छ। अब मौसम समाचार। आगामी शनिबारसम्म घाम पनि नलाग्ने पानी पनि नपर्ने भएको छ। पश्चिमी वायुको प्रभावले बदली भए पनि पानी र हिउँ दुवै नपर्ने बताइएको छ। गत मंगलबार बेलुकादेखि पश्चिमी नेपालदेखि भएको बदली बिस्तारै पूर्वतिर सर्दै गएको जल तथा मौसम विज्ञान विभाग पूर्वानुमान महाशाखाकी मौसमविद प्रतिभा मानन्धरले बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशमा भने बदली नभएको मानन्धरले जानकारी दिनुभयो। हरेक हिउँदमा वर्षा हुने गरे पनि यो वर्ष हिउँ र वर्षा दुवै नपर्दा कृषकहरू मारमा परेका छन्। हिउँदमा पानी नआउँदा बालीनाली समेत राम्रो हुन नसकेको किसानहरूको भनाइ छ। हामी स्पेस समाचारको अन्त्यतिर छौं। बिदा हुनु अघि एकपटक फेरि शीर्ष समाचार। आज ऋषि पञ्चमी अर्थात् सरस्वती पूजा। सरस्वती मन्दिरमा पूजा अर्चना गर्दा बुद्धि र विवेक बढ्ने जनविश्वास। कांग्रेस केन्द्रीय समितिको बैठक फेरि स्थगित। बैठकबाट भाग्दै देउवा। समितिलाई बाइपास गरिएको भन्दै नेताहरू असन्तुष्ट। राष्ट्रपतिको चुनावमा के गर्ने भन्ने दोधारमा प्रधानमन्त्री। मागे नेताहरूको सुझाव। धोखाधडी नभई सहमति जोगाउनु पर्ने तर्क। प्रेम प्रसाद आचार्यले उठाएका विषयबारे छानबिन गर्न समिति गठन। सस्तो लोकप्रियताका स्टन्ट बन्द गर्न सरकारलाई युवाहरूको चेतावनी। बर्दियाको टपरा गाउँमा चितुवा आतंक। पशु चौपाया मार्न थालेपछि स्थानीय त्रसित। नियन्त्रणको पहल हुँदै। सार्वजनिक ऋण घटेर 20 खर्ब 7 अर्बमा झर्यो। प्रत्येक नेपालीको काँधमा 68,555 रुपैयाँ ऋणको भार। र क्यानले स्वीकार्यो टी20 लिगको त्रुटिपूर्ण सम्झौता। क्रिकेटर सन्दीप लामिछानेलाई टिममा फर्काउने छलफल हुँदै। स्पेस समाचार अहिलेलाई सकियो। ताजा तथ्यपरक सन्तुलित समाचारका साथ हामी फेरि उपस्थित हुनेछौं। हेर्दै गर्नुहोला स्पेस फोक टेलिभिजन। नमस्कार।